सो गुड मर्निङ सबैजनालाई। हिजो राति हामी आयौँ, सुत्यौँ है, भिडियो सिडियो खिचिन मैले। अब अहिले हामी निक्लिँदैछौँ लास्ट डेस्टिनेसनसम्म, त्यहाँबाट हिँड्नुपर्ने हुन्छ। गाडी सामान लोड भइरहेछ, अब निक्लिन्छौँ हामी। यहाँबाट फेरि अब अर्को गाडी दुनाईको लागि चढ्नुपर्ने हुन्छ, उता पारी गएर। यहाँनिर गाडी छोडेर यता पारी गएर चाहिँ अर्को गाडी पाइन्छ अरे, त्यो अर्को गाडी चढ्नुपर्छ। त्यो चिप्लो पुल हो बा। अब यो बसमा जाने हो। ल हामी अब फेरि बसमा नजाने भयो। अब लिएर हिँडेर हामी नगर बस चढेर जान्छौँ। यहाँ पनि त्यस्तै हो, अगाडि गाडी छोडिसकेपछि पछाडि गाडीले मन लाग्दी रेट भन्ने, त्यही भएर हामीलाई अलिकति सनक चढेर हामी अगाडि यहाँ अगाडिबाट अलिकति 10-15 मिनट हिँडेपछि नगर बस लाग्दो रहेछ, त्यो नगर बस चढेर जान्छौँ। टोली पछाडि यतातिर लाग्छ अरे नगर बस। सो त्यहाँ गएर नगर बस चढ्छौँ हामी। किस दिपुजी अलिकति मास्तिर आएर हामी यो बसमा चढेका छौँ, अघि हामीले छोडेको बसमा। त्रिपुरा सुन्दरी नगरपालिका वडा नम्बर 1 डोल्पा। यस्तो छ मेरो हालत अहिले। हामी चाहिँ अहिले वे टु दुनाई। ओखरवाला दिदी भर्खरै ओखर सोखर लिएर खाएँ मैले। लोड दिदी लजाएर गाह्रो छ। ल गाडी पञ्चेट, फेरि जुन गाडीमा होइन त्यही गाडी पञ्चेट। हामी चाहिँ स्याउ खाइरहेको छौँ। अहिले मैले देखाएको दिदीले चाहिँ मलाई स्याउ एउटा दिनुभयो, त्यो चाहिँ हामी अहिले एप्स दिइरहेको छौँ। पुलिस चौकी रहेछ यहाँ माथि, प्रहरी चौकी कालागौडा डोल्पा। फोन गर्दै त अब कति बेर हो यहाँ, यो भइसकेपछि फेरि निक्लिन्छौँ हामी। त्यो माथि हाम्रो गाडी है, गाडीको एउटा जग्गा भनेको दुईटै जग्गा पञ्चायत भएछ। यो शीतलमा बसिरहेको छु, ओखरको बोटी। ओखरकै जसो लाग्यो, ओखरको दाना, अनारको दाना, पुलिस स्टेसन काम भइरहेको छ यता है। झुलायो बसले हामीलाई। यहाँबाट हामी कति बज्यो अहिले? 10 बजिसकेको छ। 11 तिरबाट हामी खाना ठाउँमा पुग्छौँ होला। त्यसपछि हामी हिँड्छौँ। आज पनि भनेको ठाउँमा पुग्न सकिँदैन, यो ढिलाइले गर्दाखेरि। के हो ल, हामी गाडीबाट झऱ्यौँ, सुलीगाडा आइपुगेर यहाँबाट हिँड्छौँ हामी। पारीबाट जाने, पारी होला। अब हाम्रो 11 नम्बर गियर स्टार्ट भइसकेको छ। बिस्तारै गाडी गयो हाम्रो। अब यहाँनिर चेकिङ गराउँदै निक्लिनु पर्ने हुन्छ। कतिको यात्रा हो, भारी ब्याग मस्त बोकेर कुद्नुपर्ने हुन्छ। यस्तो धरापमा मोबाइल निकाल्न त नहुने, झर्ला फेरि। यहाँ अगाडि डाइरेक्ट छ, फिट टु फाइट, फाइट टु विन रे। गजब छ। यस्तो छ भ्यू, हेर्न सक्नुहुन्छ तपाईहरु। हाम्रो हालत यस्तो छ।
क्याप लगाएको छ बा पहिलो पुल जेदेखि भिडियो बनाउँदै हिँड्ने हो ल त वेलकम टु सेफक्सुन्डो नेसनल पार्क द ल्यान्ड अफ स्नो लेपर्ड हामी फेरि त्यो पुलबाट पारि तर्ने छिर्यौँ है त हामी सेफक्सुन्डो नेसनल पार्क अनारको पर्छ यहाँनिर बाटोभरि ल स्वागत छ तपाईँलाई ए यस्तो बढ्छ यो देख्यो भने फेरि भिडियो डिलिट गरिदिँदो रहेछ टिकटकले भाइलेन्स हुँदो रहेछ सही छ फोक्सुन्डो ताल 30 किलोमिटर 3639 मिटर रहेछ होइन टिकट काउन्टर नेपाली 100 रुपियाँ फोक्सुन्डो राष्ट्रिय निकुञ्ज क्षेत्रमा यहाँलाई स्वागत छ यो चाहिँ हामी दिपक राजपुरा सैनी र सुनिल गौतमको टिकट अनि यहाँ चाहिँ म्याप पनि दिनुहुँदो रहेछ जुन चाहिँ एकदम सही लाग्यो होइन यहाँ चाहिँ नेपालीको 100 ड्रोनहरू अलाउ छैन नो स्मोकिङ यस्तो छ कागेनीतिर गएर खानासाना खान्छ त्यहाँबाट अघि बढ्छौँ आजको हाम्रो पास कहाँ हुन्छ अब त्यो कोही 4 बजी थाहा हुन्छ है त ल सी यू गाइज बाटोमा हाम्रो अफिसियल हिँडाइ चाहिँ इन्ट्री गरिसकेपछि पनि 11 बजेपछि चाहिँ सुरु भएको छ हेरौँ अब कति टाइम लाग्छ हामीलाई कुन डेस्टिनेसन पुग्नको लागि होइन अब खाना खाने ठाउँसम्म पुग्नु कति टाइम लाग्छ सुजी कागेनी भन्ने ठाउँमा गएर 11 किलोमिटर रहेछ त्यो ठाउँ त्यहाँसम्म पुग्नु हामीलाई कति टाइम लाग्छ हिँड्दै जाउँ हेर्दै जाउँ यस्तो चाहिँ अवस्था हामी हिँडेको चाहिँ आधी घन्टा भयो उकालो ओह्रालो खासै त्यस्तो छैन बाटो ठिकै रहेछ माथि कस्तो छ होइन अरू चाहिँ गरम भयो त्यही भएर लुगा अलिकति हल्का बनाएर फेरि हिँड्छौँ हामी होइन शिवजीको भक्तको लागि चाहिँ हेभन ठाउँ रहेछ यो भाङ पनि त्यत्तिकै गाँजा पनि त्यत्तिकै प्रसादी नै प्रसादीले भरिएको ठाउँ रहेछ एक घन्टा कन्टिन्यू हिँडिसकेपछि चाहिँ एउटा दुईवटा सानो सानो घर देखिन पाइँदो रहेछ पछाडि यसरी यो छेकेर बाली लगाएको रहेछ चामल सिमीहरू रोपेको अनि यहाँ चाहिँ बाटो अलिकति कन्फ्युज हुँदो रहेछ त्यो इन्ट्री गरिसकेको ठाउँबाट अलिकति अगाडि आइसकेपछि पुल आउँदो रहेछ त्यो पुलबाट पारी गएर हिँड्ने नि भयो वारी गएर हिँड्ने पनि हुँदैछ लास्टमा गएर यहीँ अगाडि एउटा पुल छ त्यो पुलबाट बाटो एउटै हुने रहेछ सो कन्फ्युज हुनुपर्ने आवश्यकता छैन हामी पनि कहाँ गयौँ भइरहेको थियो अहिले पुल देखिसकेपछि अलिक ढुक्क भएको छ यहाँ घरहरू छ मान्छे छ कि छैन थाहा छैन देखाएको छैन कोही पनि अघि मैले भनेको पुल चाहिँ यही हो है यतापट्टि यो अहिले देखिरहेको वारीको बाटो यो यतापट्टि पारीको बाटो हामी पारीको बाटो आएको पारीको बाटो अलिक सजिलो रहेछ झर्ना पनि रहेछ जहाँ पनि झर्नै यता झर्ना स्पेसल मान्नुपर्ने कुरै छैन यताबाट टक्क जाने माथि उकालो लाग्दै कहाँसम्म पुगिन्छ हेरौँ हिँड्दै जाउँ यो चाहिँ हल्का उकालो जस्तो रहेछ यता माथितिरसम्म अनि यहाँबाट ओह्रालो लगाइसकेपछि कागेनी भन्ने ठाउँ खाना खाने ठाउँ आइपुग्दो रहेछ होइन जम्मा 500 मिटर छ अब कागेनी पुग्न चाहिँ ल कागेनी देखियो यही हो कागेनी हिँड्दै जाउँ आइपुग्यौँ हामी सुन्ता होटल एन्ड लज यहाँनिर चाहिँ खाना अर्डर गरेर एकछिन कुरेर मात्र खान पाइन्छ होइन सो अब हामी जान्छौँ अर्डर गर्छौँ खान्छौँ अनि त्यसपछि फेरि दूरी छोटाउनतिर लाग्छौँ होइन यसको घाम यस्तो मजाको चिरिक्क चर्क्या
र हावा चाहिँ मजाको चल्दो रहेछ। यहाँ हिँड्न त्यस्तो गाह्रो हुँदैन। यति बाटो आएको हामी डाँडाको बिचमा हिँड्ने है, मजा। घरको छतमाथि फुल फुलिरहेछ यहाँ। जाउँ होटेल जाउँ अनि त्यसपछि खाना भनौँ, खाएर हिँडौँ है त। तपाईँहरूलाई नम्बर चाहिन्छ भने यहाँ छ, कल पनि गर्न सक्नुहुन्छ है त। यो सुन्दा होटेल है, सही रहेछ। हामी चाहिँ यो लुगाहरू हिजो धोएको कट्टुहरू सबै यहाँ सुकाइदिएछौँ। अहिले पनि हामी यस्तो छौँ अवस्थामा होइन। काम मजाको चलिरहेछ। यहाँनिर आरु रहेछ, आरुको बोट। अब आरु खान जान्छौँ हामी। आरु खाने अनुमति पाइसकेका छौँ हामीले। सो अब यो टिपाउँ खाउँ। कस्तो कदर रहेछ आरु पनि। ल्याउनु त एउटा नाखा दुनियाँ हो यार। यतिकै हान्ने मैले त। सही रहेछ यार। लटो रम्मै फल्यो। यो सिजनमा आयो भने चाहिँ फाइदा हुने रहेछ। मुफतको आरु। अब एकछिन यो खाऊँ, त्यसपछि खाना भने खाऊँ हामीले। खाना खान्छौँ अनि त्यहाँ बसेर खाना खाने अनि निक्लिने है त। कत्रो हुँदो रहेछ यार दाइ। म माथि हेर्नु सही छ। कसले खाइदिने है यहाँ। सुन्ता दिदीको होटलमा खाना खाइयो सहीसँगले। तपाईँ नै होइन सुन्ता दिदी भने? हजुर, मेरो नाम, छोरीको नाम सुनिता हो। मेरो चाहिँ गोमा कार्की सुनिता छोरी। दिदीले एकदम मिठो खाना खुवाउनु भयो, धन्यवाद है त। ल निक्लिन्छौँ दिदी। खाना खाइयो। आमा गयौँ है त। एकदम मिठो खाना खाइयो। दिदीले एकदम मिठो खाना खुवाउनु भयो होइन। त्यस्तो महँगो पनि छैन, सस्तै। च्याङ्राको सुकुटी, अन्डा, लोकल अन्डा खाना एकदम मिठो लाग्यो होइन। अनि त्यसमाथि हामीले आरु खायौँ टन्नै त्यो आरुको बोटमा चढी। अनि त्यसपछि रेडी भइसक्नु भएको छ ब्याग बोकेर। अझ दिदीले मलाई एउटा स्याउ पनि दिनुभएको छ। यहाँ आरु हाम्रो स्टक छ यत्रो। अब हामी निक्लिन्छौँ यहाँबाट है। यहाँबाट हाम्रो आजको बास भनेको छेप्का हुने कुरा छ। सो अब बाटोतिर भेट्दै जान्छौँ हामी। त्यसपछि छेप्कामा गएर बास बस्छौँ। 7 किलोमिटर यहाँबाट। एकदम दामी ठाउँ लाग्यो मलाई यो ठाउँ चाहिँ। यो कागेनी भन्ने ठाउँ चाहिँ सही छ, सही। तपाईँहरू यो बाटो हिँड्यो भने चाहिँ खाना खानको लागि चाहिँ यही होटलमा आउनु होला। एकदम सही छ, स्वादिष्ट मिठो मिठो होइन। आरुको सिजनमा आरु, अङ्गुरको सिजनमा अङ्गुर। यहाँ फलफुल पनि मजाले खान पाइन्छ। तपाईँलाई रोक्नुहुन्न कसैले पनि है त। ल अहिले चाहिँ हामी निक्लिन्छौँ यहाँबाट। सुनिता होटल। मैले त नम्बरसम्म सबै दिइसकेँ ल है त। फोक्सुन्डो जाने पदमार्ग। अहिले हामी 2443 मिटरको एल्टिट्युडमा छौँ। कागेनी भन्ने ठाउँलाई चाहिँ अब हामी छोडेर अघि बढ्दैछौँ। यहाँ चाहिँ खै यो मकैको सेफ्टी पनि डह्रोसँगले ढुङ्गाले घेरेर गरिँदो रहेछ। जनावरबाट बचाउनु हो कि अब मान्छेबाट त के बन्थ्यो र त्यसरी। खोलाको घ्यारेर मेरो आवाज त केही पनि सुने छैन होला। त्यही पनि कान थापेर सुन्यो भने सुनिन्छ। यस्तो छ यहाँको घरहरू। हेर्दैछौँ। भिडियो धेरै लामो नबनाऊँ। ओहो, ओह्रालो दामी रहेछ नि त अगाडि त है त। यस्तो छ है बाटोभरि नै पुरै यो गाँजाको सेन्ट आएर गन्धमय। अब सुगन्धमय भन्ने कि गन्धमय भन्ने के हो, त्यस्तै हुन्छ। त्यो चाहिँ धतुरो, त्यो गाँजा, भाङ र धतुरो सँगसँगै छ यहाँनिर। हिप्पिज हेभन। अहिले पछाडि घोडा चढिरहेको रहेछ उता पारि।
दसैँको दसैँ आइरहेछ दसैँ जाउँ है के हेरेर बसिरह यो निलो लागो चाहिँ के हो दाइ यसको मतलब चाहिँ आफ्नो भनेर चिन्नलाई ए ए ए यो दाइहरू पनि किनेर ल्याएर बेच्ने एजेन्टहरू रहेछन् लेट्स गो यो चाहिँ पुरै नै गोसाइकुण्डबाट गोसाइकुण्ड अरे सेभोङसुण्डबाट आएको पानी रहेछ बिचबिचको झुलुङ्गेको पुलहरू पनि सही देखिने रहेछ यहाँनिर त बस्न पनि होस् अझ दिएपछि पछाडि छुटिसकेका छन् है म अगाडि एक्लै रङ्गिरहेको छु बिस्तारै ठाउँ ठाउँमा घोडा घर जस बब्बाल है उतातिर गाई गोठ धेरै छ कि के हो गाईहरू टन्नै देखिँदो रहेछ अनि झिँगाहरू पनि त्यस्तै के गाईको रगत खाने झिँगा भन्नु मन आएको है हिँड्न भिडियो गर्ने डिस्टर्ब भइरहेछ ढुङ्गै ढुङ्गा स्याहार अगाडिको बाटोमा यस्तो छ अगाडि गएर छेप्कामा बास बस्ने हो क्या हामी आइपुग्नु लाग्यो होला अब त रोड हिँडिसक्यौँ हामी ल अहिले 4 बजी होला 11 बजीदेखि हिँडेको 2 घन्टा खाना खाने ठाउँमा बस्यौँ भनेपछि 4 हिँडिसक्यौँ राम्रै दूरी छुट्याइसक्यौँ हामीले आजको लागि चाहिँ है त होटल स्वागत रे होटल स्वागत साङ्टा भन्ने ठाउँमा आइपुगेको छौँ त हामी एकछिन ल त्यो बनाऊँ न हाम्रो अगाडि दाइ भाउजू अगाडि जाँदै हुनुहुन्छ त्यसपछि पछाडि साङ्टा भन्ने ठाउँमा होटल स्वागत वाइफाई सुत्दो रहेछ त्यहाँनिर छेप्का जम्मा 2.5 किलोमिटर 2.5 झुलुङ्गे सकिसकेपछि चाहिँ सेभोङसुण्डो गाउँपालिका सुरु हुने रहेछ साङ्टा 2600 कि 2581 मिटर समथिङ रहेछ मेटिएर देखिएको छैन बुझौँ अब हामी लगभग हाम्रो बास बस्ने ठाउँ छेप्का आइपुग्नु लाग्यो जस्तो लाग्छ मलाई चाहिँ प्रतीक्षालय छ यहाँनिर एल्टिट्युड धेरै नभएको भएर होला यस्तो उकालो चढ्दा पनि गाह्रो धेरै चाहिँ फिल भएको छैन गाह्रो त गाह्रो भइरहेछ अनि कस्तो भइरहेछ त हाम्रो ड्राइभर आउँदै हुनुहुन्छ डस्टबिन रहेछ यहाँनिर बाटोमा यसरी बाटो चिनाउनलाई ध्वजा बाँधे हुँदो रहेछ बाटोमा आउँदा त ओखर भेट्यौँ हामीले तर हाडै ओखर परेछ फोड्नै सकिएन अब यहाँ एकछिन बसेर हामी निक्लिन्छौँ छेप्का हाम्रो नेक्स्ट डेस्टिनेसन सिधै ल है त धेरै समयको हिँडाइपछि हामी छेप्का आइसकेका छौँ नेक्स्ट डेस्टिनेसन चाहिँ रेन्जी हुँदो रहेछ 7 किलोमिटर 3 घन्टा लाग्ने है त यस्तो रहेछ यहाँ नामसाम केटाहरूले टन्नै लेखेका छन् त्यहाँ उता तल जस्ता निलो निलो देखिसकेको छ क्यामेरामा देखेको छैन होला हामीले चाहिँ देखिसक्यौँ
रेन्जी 3 घन्टा 7 किलोमिटर पिलास चाहिँ कति थाहा छैन है त वेलकम टु छेप्का ठिक छ छेप्का छेउछाउ आएपछि चाहिँ उकालो अलि राम्रै रहेछ हल्का हल्का त्यस्तो साह्रो नि होइन यो त ओह्रालो हो राम्रै बस्ती रहेछ छेप्कामा वाइफाई साइफाई सबै चल्छ लाइन पनि आउँछ भनेको थिएँ तलको दिदीले हेरौँ कस्तो छ यहाँ चाहिँ यहाँबाट कति आवरमा कहाँ पुगिन्छ भनेर लेखा छ फोक्सुन्डो लेक चाहिँ 7 आवर लाग्ने रहेछ रिगमो भन्ने ठाउँ 7 घन्टा 10 मिनट लेकसम्म मजाले रोकेर हेरौँ है त न्यू डाफे होटल एन्ड लज रहेछ सुरुमै यता पनि बनिरहेछ बिहान 11 बजे हामी हिँड्न सुरु गरेको खानासाना खाइवरी गरेर हिँड्दा 5 बजे चाहिँ रेन्जी आइपुगेको रहेछ बिस्तारै आउँदा पनि हजुर हेरौँला नि बिस्तारै अब यहाँ हामी होटल खोज्छौँ होटलभित्र जान्छौँ अनि त्यसपछि के हुन्छ हेरौँला सो अहिले चाहिँ हामी होटल आइसकेका छौँ होटल आएर नुहाइधुवाइ गरेर लुगा धोएर लुगा बाहिर सुकाएर मस्तले सिरो गोडेर बसिरहेका छौँ जाडो त त्यति छैन हामी कट्टु लाएर हिँडिरहेको छौँ होइन अब मैले हाइनेक ल्याएको थिएँ अब ल्याइसकेपछि लगाइदिउँ न भनेर लगाएको मात्र हो होइन अलिकति न्यानो हुन्छ अनि त्यही नै हो अनि यहाँ बरु छेप्कामा रुम राम्रो रहेछ उतातिर तल्लोतिर बजारतिर एरिया भन्दा पनि वाइफाई पनि रहेछ एउटा नेटवर्कको प्रब्लम हो नेटवर्क नदिने नेटवर्क कट्टाइदिन्छ होइन तर वाइफाई चाहिँ छ अनि त्यसपछि खानाहरू नि ठिकै अब खाना पनि राम्रै होला यहाँको जस्तो लागिरहेछ मलाई उताको खाना पनि राम्रै थियो कागिनीको सही थियो यहाँको पनि त्यस्तै होस् होप होइन अब त्यसपछि भनेको रुम यस्तो छ है हेर्न सक्नुहुन्छ दिपुजी उता चलो अहिले चाहिँ हामी अब तल जान्छौँ खानासाना खान्छौँ अनि त्यसपछि रुममा आएर रेस्ट गर्छौँ है त अनि होटलको नाम चाहिँ के हो साँच्ची म तलै गएर भन्छु होइन तपाईँहरू पनि आउनुभयो भने होटलमा बस्नु होला 700 रुपियाँ रुमको खानाको त्यो 300-350 समथिङ पर्छ भेज खानाको होइन बजेट ट्राभल गर्नु हुनेको लागि ठिक हुन्छ अब पैसा धेरै भएको मान्छेले त त्यो अनुसारले गर्दा नि भयो होइन ल हामी गर्दै जान्छौँ है त तल जाउँ